बाइसी चौबिसे राज्यका पालामा निर्मित मल्लाजकोत भगवती मन्दिर स्थानीय बासिन्दाले आर्थिक स्रोत जुटाएपछि पुनर्निर्माण भएको हो। मन्दिरको पुनर्निर्माण पूर्वाधार विकास व्यवस्थापन र संरक्षणका लागि तयार पारिएको गुरु योजना अनुसार पछिल्लो 3 वर्ष यता 1,40,00,000 रुपियाँ लगानी भएको कोत पूजा व्यवस्थापन समितिले जनाएको छ। हाम्रा पूर्वजहरूले यहाँ चाहिँ भुरे राजाको पालामा 12औं शताब्दीमा स्थापना गरेको कोट, यो कोट पुनर्निर्माणको लागि हामीले चाहिँ 2072 सालमा एउटा महायज्ञ, विराट महायज्ञको आयोजना गऱ्यौँ। त्यो महायज्ञबाट 1,71,00,000 रुपियाँ हामीले जम्मा गरेर त्यसबाट हामीले चाहिँ यो महायज्ञ पुनर्निर्माण गऱ्यौँ। यो मन्दिर निर्माणको सम्पूर्ण रकम हाम्रो चाहिँ त्यस महायज्ञका प्रमुख दाता शिवकुमार श्रेष्ठज्यूले 36,00,000 समथिङ रकममा चाहिँ उहाँले चाहिँ निर्माण पुनर्निर्माण गर्नुभयो। 5 वटै साबिकका गाविसहरूले यहाँ चाहिँ सहयोग गरेर यो मन्दिरको पुनर्निर्माण गरेर यो चाहिँ धार्मिक पर्यटन प्रवर्धनको लागि यसलाई चाहिँ हामीले अगाडि बढाउने हाम्रो गुरु योजना छ। विक्रम सम्म 2072 मङ्सिर 25 देखि पुष 5 गतेसम्म सञ्चालित श्रीमद् भागवत तथा धन धन्याञ्चल विश्व शान्ति ज्ञान महायज्ञमा सङ्कलित रकमबाट मन्दिरको पुनर्निर्माण, पूजा स्थल, भवन निर्माण र कोत परिसरको खेल मैदान विस्तार गरी प्याराफिट बनाइएको छ। मन्दिरको प्रवेशद्वार नजिकै 1 जोडी बाघको शालिक बनाइएको छ। महायज्ञमा 1,71,44,014 रुपियाँ सङ्कलन भएकोमा 18,45,902 रुपियाँ बचत भएको छ। काठमाडौँको ताहचल निवासी शिवकुमार श्रेष्ठले बुबा बाबुलाल र आमा बालकुमारीको स्मृतिमा 35,00,000 रुपियाँ खर्च गरेर कोत मन्दिरको पुनर्निर्माण गर्नुभएको हो। भगवती माताले कता कता भगवान्लाई सम्झेर यहाँ आउने मौका पिल्यो। 30 वर्षपछि आउँदाखेरि पनि यहाँ आउँदाखेरि पनि खास किसिमको विकास भएको मैले देखिनँ। मन्दिर जीर्णोद्धार थियो र मैले स्कुलमा पनि अलिक सहयोग गरेका थिएँ। यहाँ बरवल फाँटा पनि एउटा शिवजीको मन्दिर छ, त्यहाँ पनि मैले एउटा कोठा बनाइदिएको थिएँ र एउटा भगवती मन्दिर बनाइदिए हुन्थ्यो भन्ने हाम्रो गाउँको साथीभाइहरूले सम्झिनु भयो र मैले स्वीकारेर यो मन्दिर बनाउने। कोत मन्दिर परिसरमा सचिवालय, व्यावसायिक प्रयोजनका लागि भवन र प्रवेशद्वार निर्माण भएको छ। झन्डै 500 वर्ष पुरानो कोत मन्दिर बाइसे चौबिसे राज्यका पालामा तत्कालीन मल्लाज राज्यका राजाले पूजा आजाका लागि निर्माण गरेका थिए। कोत मन्दिरको जीर्णोद्धार गरी नयाँ संरचना निर्माण भएपछि पूजा व्यवस्थापनमा सहज हुनुका साथै मन्दिरको धार्मिक पर्यटन प्रवर्धनमा सहयोग मिल्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।